नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। अन्ततः सिजडोलवासीले आफूहरूको माग पूरा गर्न काठमाडौँ महानगरपालिका उदासीन भएको भन्दै विगत चैत 13 गतेदेखि आन्दोलन गर्दै आउँदै काठमाडौँको फोहोर उठ्न सकेको थिएन। तर आज काठमाडौँ महानगरपालिका र सिजडोलवासी बीच भएको वार्ता सफल भएपछि अब फोहोर फ्याल्न सिजडोलवासीले अवरोध नगर्ने भएका छन्। दुई पक्ष बीच भएको वार्तामा के सहमति भयो त यो विषय आजको संस्करणमा पेश गर्नेछौँ। वन कर्मचारीकै मिलोमतोमा वन फडानी हुन्छ, सामुदायिक वनका उपभोक्ता नै वन विनाशमा लाग्छन् भने अब वनको संरक्षणको जिम्मा कसले लिने? यस्तै प्रश्न यति बेला धादिङमा उठेको छ। हुन त देशका धेरै ठाउँमा यही चाला छ जसले गर्दा वन विनाश तीव्र बनेको छ। धादिङको धुनीवेशी नगरपालिका वडा नम्बर 9 मा रहेको निसाकोट सामुदायिक वन अहिले विनाशको चपेटामा परेको छ। डिभिजन वन कार्यालय धादिङका कर्मचारी र सामुदायिक वन उपभोक्ताका पदाधिकारीहरूको मिलोमतोमा रुख कटान तीव्र पारिएको छ। वन थिनिङ तथा सुधारका नाममा आवश्यकताभन्दा बढी रुख कटान हुन थालेपछि सालको रुखले हरियाली भएको वन नाङ्गो डाँडामा परिणत हुने डर बढेको छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। नेपालमा लागू औषध दुर्व्यसनीको सङ्ख्या निरन्तर बढ्दो छ। ठूलो सङ्ख्यामा युवाहरू दुर्व्यसनीमा फस्दा यसले मुलुकलाई नै झड्का लाग्ने निश्चित छ। प्रहरी प्रशासनले अथक प्रयास गरे पनि लागू औषधको कारोबार न्यूनीकरण हुन नसक्दा युवाहरू सहजै यसको पहुँचमा पुग्ने गरेका छन्। अझ नेपाल भारतको सीमावर्ती क्षेत्रमा खुल्लमखुल्ला कारोबार हुँदा सीमावर्ती जिल्लाका ठूलो सङ्ख्याका युवाहरू यसको कुलतमा फँसेका छन्। पछिल्लो समय झापा यसको उदाहरण बन्न पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्रै प्रहरीले सबैभन्दा बढी विशेष गरी झापामा सबैभन्दा बढी 136 वटा लागू औषधको मुद्दा दर्ता गरेको छ भने लागू औषधको कारोबारमा संलग्न र दुर्व्यसनी गरी 212 जना पक्राउ गरी अदालतमा बुझाएको छ। नेपालमा प्रतिबन्धित औषधिहरू भारतका सहरहरूमा खुल्लमखुल्ला बिक्री हुने गरेका छन्। ड्रग्सको काम गर्न केही औषधिहरू भारतमा सहजै पाइने हुनाले पनि झापामा त्यसका औषधिहरू सहजै भित्रिन्छन्। यही कारण युवाहरू र कारोबारीहरू यसको कुलतमा फस्ने गरेका छन्। समय अभावका कारणले हिजोको कार्यक्रममा देखाउन नसकेको यो विशेष रिपोर्ट आज पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि समाधान गर्ने अभिप्राय स्वरूप हामी कार्यक्रममा निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ र न्युज 24 टेलिभिजनबाट लाइभ उपस्थित भइरहँदा हामी सामाजिक सञ्जालका विभिन्न माध्यममा पनि यति बेला लाइभ प्रसारित भइरहेका छौँ। विशेष गरी फेसबुकमा लाइभ प्रसारित भइरहँदा आफ्ना समस्याहरू जिज्ञासाहरू तपाईँले कमेन्ट बक्समा पनि उल्लेख गर्न सक्नुहुन्छ र त्यहाँ मार्फत पनि हामी कुनै विशेष र तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गर्नका लागि तपाईँको गुनासोहरू कमेन्ट बक्स मार्फत पनि हामी समावेश गर्ने कोसिस गर्नेछौँ कार्यक्रममा। र समाजमा भएका कुनै पनि व्यतिथि विसङ्गति र भ्रष्टाचारबारे विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई निर्धक्क र निडर भएर कार्यक्रममा सहभागिता जनाएर आफ्ना जानकारीहरू गराउन सक्नुहुन्छ र तपाईँको जानकारीको आधारमा हामी सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ र त्यसको समाधान खोज्ने कोसिस गर्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र यदि देश बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र विदेशी भूमिमा हुनुहुन्छ, कुनै आपद विपदमा पर्नु भएको छ र वैदेशिक रोजगारका सवालमा कुनै पीडा भोगिरहनु भएको छ र विदेशी रोजगारीका सिलसिलामा तपाईँहरू रहिरहँदा कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ। हामी सम्बन्धित दूतावासको ध्यानाकर्षण गराउनेछौँ र तपाईँको समस्या समाधानका लागि कोसिस पनि गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विश्वव्यापी साझा समस्याको रूपमा रहिआएको लागू औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा परेको छ। नेपालमा मदिरा, सुर्तीजन्य पदार्थ एवं गाँजा, चरेसको प्रयोग पनि दिनानुदिन बढ्दै गएको छ। हेरोइन तथा अफिम जस्ता लागू पदार्थको प्रयोगले यो समस्यालाई अझ बढाएको छ। हालका दिनहरूमा सुईको माध्यमबाट लागू पदार्थको प्रयोग गर्ने क्रम बढ्दै गएको छ। यसमा लागू औषध युक्त सुई औषधि तथा सिन्थेसाइज्ड केमिकलहरू समेत
लागु औषधको रूपमा प्रयोग हुनुले समस्या अझै बढ्ने क्रम जारी नै छ। पछिल्लो एक सर्वेक्षणका अनुसार नेपालमा सबैभन्दा बढी प्रयोगकर्ता काठमाडौँ उपत्यका र त्यसपछि पोखरासँगै झापामा पनि छन्। झापाका विभिन्न स्थानमा लागु औषधको मुद्दामा पक्राउ परेका व्यक्ति र मुद्दाको सङ्ख्याले युवा पुस्ताकै भविष्य अन्धकार बन्ने र अन्धकारतर्फ धकेलिने सङ्केत पनि दिइरहेको छ। बढ्दो लागु औषधको प्रयोगका कारण नेपाली समाजको भविष्य नै अन्धकारतर्फ धकेलिन सक्ने तथ्य यति बेला फेला परेको छ। झापाबाट स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। झापामा दिन प्रतिदिन लागु औषधको प्रयोग बढेको पाइएको छ। जिल्लाका विभिन्न स्थानबाट लागु औषध ओसार पसार र सेवनमा संलग्नलाई प्रहरीले पक्राउ गरेको सङ्ख्याले यसलाई पुष्टि गरेको छ। चालु आर्थिक वर्षको विगतको 8 महिनामा मात्रै प्रहरीले सबैभन्दा बढी 136 वटा लागु औषधको मुद्दा दर्ता गरिसकेको छ भने यो कार्यमा संलग्न 212 जना पक्राउ परि अदालत बुझाइदिएको छ। टोटल 1 वर्षको परिणाम भन्दा अहिलेको पछिल्लो 8 महिनामा नै बढिसकेको छ। अघि भनेपछि अझै 4 महिना बाँकी नै छ। हामीले चाहिँ यसको कम्पेयर गर्नको लागि भनेपछि अहिले चाहिँ झापा जिल्लामा लागु औषधको अवस्था, लागु औषध दुर्व्यसनीको अवस्था, ओसार पसारमा संलग्न व्यक्तिको र कारोबारको अवस्था चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढेको देखिन्छ। हाल झापाका प्रहरीको हिरासतमा भएका अभियुक्तमध्ये अधिकांश लागु औषधको ओसार पसार, कारोबार र सेवनमा संलग्न रही पक्राउ परेको पाइएको छ। हाल झापाभर 86 वटा लागु औषध सम्बन्धी मुद्दामा 127 जना अभियुक्त प्रहरीको हिरासतमा अनुसन्धानको क्रममा छन्। इलाका प्रहरी कार्यालय काकडभिट्टाको हिरासतमा रहेका कुल 29 वटा मुद्दाका अभियुक्तमध्ये 22 वटा मुद्दाका 28 जना अभियुक्त लागु औषधको मुद्दाको सिलसिलामा पक्राउ परेका हुन्। तीमध्ये अधिकांश युवा रहेको र यसले भावी पुस्ता नै खतरामा पर्ने सङ्केत गरेको छ। यस इलाका प्रहरी कार्यालय काकरभिट्टामा चालु मुद्दाहरू 29 छन्। 29 जना पक्राउ अभियुक्त मध्ये 24 जना लागु औषध मुद्दाका अभियुक्तहरू छन्। यसले के देखाउँछ भने यस क्षेत्रको आपराधिक अवस्था केलाउँदा लागु औषध चाहिँ एकदमै डोमिनेन्ट समस्या अर्थात् अपराधको रूपमा देखा परेको भन्ने पाइन्छ। त्यसैगरी इलाका प्रहरी कार्यालय अनारमणिका 20 वटा लागु औषध सम्बन्धी मुद्दाको अनुसन्धानको सिलसिलामा 27 जना, इलाका प्रहरी कार्यालय धुलाबारीमा 13 मुद्दाका 23 जना, इलाका प्रहरी कार्यालय दमकमा 14 मुद्दाका 21 जना अभियुक्त प्रहरी हिरासतमा छन्। यस्तै इलाका प्रहरी कार्यालय झिलझिलेमा 4 मुद्दाका 7 जना, इलाका प्रहरी कार्यालय गौरीगञ्जमा 4 मुद्दाका 6 जना र जिल्ला प्रहरी कार्यालय झापामा 9 वटा लागु औषधको मुद्दाका 15 जना अभियुक्त प्रहरी हिरासतमा छन्। यसरी प्रहरीले पक्राउ गरी दायर गर्ने मुद्दामध्ये लागु औषधसँग सम्बन्धित मुद्दा अधिक हुनुले समाजका सबै तह र तबका सजग भएर यसको रोकथाममा लाग्नुपर्ने देखिएको छ। प्रहरी एक्लैले मात्र यसको रोकथाम गर्न नसक्ने भएकाले भावी पुस्तालाई कुलतबाट बचाउन सबैको सहयोग आवश्यक रहेको प्रहरीको आग्रह छ। यसको नियन्त्रण गर्ने भन्दा पनि यसको रोकथाम, यसमा चाहिँ हाम्रो युवा पुस्ता विशेष गरी विभिन्न तरिकाले फसिरहेको अवस्था देखिन्छ र यसमा चाहिँ हामीले विशेष गरी यसलाई चाहिँ नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ उनीहरूलाई अवेर गरेर उनीहरूलाई चाहिँ यतातिर लाग्न नदिने तरिकाले जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखिन्छ र त्यसको लागि चाहिँ सम्पूर्ण सङ्घ संस्थासँग हामी विद्यालय लगायत समाजसँग समुदायसँग मिलेर विभिन्न प्रोग्रामहरू गरिरहेका छौँ, स्थानीय पालिका समेत मिलेर। दर्शक महानुभावहरू, हुन त यो विश्वव्यापी साझा समस्या हो, तर नेपाल विशेष गरी छिमेकी मुलुक भारतसँग सिमानाका जोडिएका जिल्लाहरूमा अझ बढी यसको जोखिम बढ्दो छ र त्यहाँ मार्फत यस्ता लागु औषधजन्य औषधिहरू भित्रने क्रम जारी रहेकाले र बढ्ने क्रममा रहेकाले पनि सीमावर्ती क्षेत्रका जिल्लाका युवाहरू अझ बढी यसको चपेटामा पर्दै आएका छन्। र एक सर्वेक्षणका अनुसार काठमाडौँ उपत्यकासँगै पोखरासँगै भारतसँग सीमा जोडिएको जिल्ला झापामा एउटा डरलाग्दो तथ्याङ्कको रूपमा यो यति बेला आइरहेको छ र बढिरहेको छ। लागु औषध सेवनकर्ताहरू बढिरहँदा प्रहरीको तथ्याङ्कले पनि यस सम्बन्धीका मुद्दाहरू बढीभन्दा बढी आउने गरेको बताइरहेको छ र यसको नियन्त्रणका लागि हुन त विभिन्न सङ्घ संस्थाहरू छन् र नियन्त्रणका लागि यसको जनचेतनाका लागि धेरै कार्यक्रमहरू पनि गरिन्छन्, तर त्यो कार्यक्रमको प्रभावकारिता नभएको भन्ने पुष्टि यति बेला यस्तै तथ्याङ्कहरूले गरिरहेको छ कि दिनहुँ यस किसिमका तथ्याङ्कहरू बढिरहेका छन् र लागु औषधमा युवा पुस्ताहरू फस्ने क्रम
बढिरहेको छ। त्यसकारण यी र यस्ता कार्यक्रमहरू कतिको प्रभावकारी भएका छन् त यसतर्फ सम्बन्धित निकायले गम्भीर रूपमा सोच्नुपर्ने पनि बेला आएको छ र यसबारे हामी थप कुराकानी गर्छौँ। समग्र देशको तथ्याङ्क विशेष गरी लागु औषध दुर्व्यसनीको तथ्याङ्क के कस्तो छ यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ लागु औषध ब्युरो अर्थात् लागु औषध विभागका एसपी हुनुहुन्छ ऋषि कट्टेल हाम्रो सम्पर्कमा हुनुहुन्छ, सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। कट्टेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। म कडेल हो है सर। माफ गर्नुहोला ऋषि कडेल सर, सच्याइ हो। ठिक छ कडेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। अब समग्र हामी लागु औषधको सन्दर्भमा कुराकानी गरिरहँदा देशभर यसको बढ्दो तथ्याङ्कको अवस्था के छ यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। तपाईँ एक सूचना अधिकारी पनि हुनुहुन्छ, यसको तथ्याङ्क कसरी बढिरहेको छ, समग्रमा लागु औषधको सिनेरियो के छ देशभर, यसबारे जानकारी पाउन सबैभन्दा पहिले। यो पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने लागु औषधको क्रम चाहिँ ग्राफ बढ्दो छ विगत 3 वर्षदेखि, विशेष गरेर यसको सेवनमा, ओसार पसारमा र यससँग संलग्न सबै पक्षमा चाहिँ लागु औषधको दुर्व्यसनीको ग्राफ चाहिँ निकै बढिरहेको छ र विशेष गरेर युवामा अहिलेको तथ्याङ्क हेर्दाखेरि 15 देखि 20 वर्षको मा दोस्रो रेन्जमा छ भने 20 देखि 25 वर्षका युवा समूहका उमेर समूहका युवाहरूमा, युवा युवतीमा औषधको दुर्व्यसनी सबभन्दा बेसी छ। त्यसपछि चाहिँ 15 देखि 20 वर्षको युवा समूह र अनि 25 देखि 30 उमेर समूहका युवा युवतीमा लागु औषधको दुर्व्यसन बढ्दो छ। सँगसँगै कारोबारको सङ्ख्या पनि सोही उमेर ग्रुपमा बढी भएको चाहिँ अहिले पाइन्छ। हजुर। अब कडेल सर, जस्तो अब विशेष गरी देशभरको तथ्याङ्कबारे यहाँले जानकारी गराइरहँदा भारतसँग सीमा जोडिएका जिल्लाहरूमा अझ बढी यसको जोखिम बढ्दो छ, यसको तथ्याङ्क बढ्दो छ। विशेष गरी झापाकै मात्र कुराकानी गर्ने हो भने चालु आर्थिक वर्षको 8 महिनामा मात्रै प्रहरीले सबैभन्दा बढी 136वटा लागु औषधको मुद्दा दर्ता गरेको तथ्याङ्क छ र यो कार्यमा 212 जना पक्राउ गरी अदालत बुझाएको यो तथ्याङ्क यति बेला सार्वजनिक भएको अवस्था छ। यसरी हेर्ने हो भने छिमेकी जिल्ला छिमेकी देश भारतसँग जोडिएका जिल्लाहरूमा यसको जोखिम कतिको छ र यसको तथ्याङ्क त्यहाँ बढ्दो क्रमको तथ्याङ्क जुन छ यसलाई तपाईँले कसरी लिइरहनु भएको छ? अहिले यो पछिल्लो 2 वर्षमा सबभन्दा बढी लागु औषधको कारोबार र ट्रान्जिट पोइन्ट चाहिँ पूर्वी नाका भएको छ, विशेष गरेर काकडभिट्टाको नाकामा। र हाम्रो ब्युरो, यहाँको ब्युरो र शाखा कार्यालयहरूले जे जति पक्राउ गरेका छन् सबभन्दा बढी पक्राउ चाहिँ काकडभिट्टा र सो एरियामै भएको छ। र यहाँ ब्युरोले गर्ने, काठमाडौँमा गर्ने पक्राउ भने सबभन्दा बढी चाहिँ झापाबाट लिएर आएकोमा बढी पक्राउ परिरहेको अवस्था छ। त्यसै गरेर सीमासँग नाका जोडिएको अन्य ठाउँहरू जस्तै वीरगञ्ज भयो, भैरवा भयो, अनि नेपालगञ्ज र सबभन्दा सुदूरपश्चिम महेन्द्रनगर गड्डाचौकी नाकाबाट पनि लागु औषधको ओसार पसार चाहिँ व्यापक भएको पाउँछौँ। तैपनि अब तपाईँले पनि भनिहाल्नुभयो, सबभन्दा बेसी चाहिँ लागु औषधको ओसार पसार चाहिँ पूर्वी नाका नै भएको छ। अहिले काकडभिट्टाबाट सबभन्दा बढी छ र ठुलो मात्रामा, र विशेष गरेर चाहिँ ब्राउन सुगरको कारोबार चाहिँ पूर्वी नाकामा सबभन्दा बेसी देखिन्छ। हजुर। अब अलिकति यसको क्याटेगोराइजको बारेमा पनि कुराकानी गरौँ। विशेष गरी लागु औषधभित्र पनि विभिन्न किसिमका क्याटेगोरीहरू छन्। कस्तो किसिमको क्याटेगोरीको औषधिहरू प्रयोग गर्नेको सङ्ख्या बढी छ, यसबारे केही बताउन सकिन्छ हाम्रा दर्शकहरूलाई? अहिले यो पहिला चाहिँ सामान्य गाँजा अथवा गाँजाबाट प्रशोधित गरेको चरेस लगायतका चिजहरूको सेवन बेसी थियो भने त्यो पछिल्लो समयमा विशेष गरेर 2 प्रकारको लागु औषधको सेवन चाहिँ बढेको छ। ब्राउन सुगर र कोकेन टाइपको लागु औषध चाहिँ बेसी छ र अहिले चाहिँ अधिकांश ब्राउन सुगर जसलाई चाहिँ हामी खैरो हेरोइन भन्छौँ, यो खैरो हेरोइनको मात्रा चाहिँ निकै बढिरहेको छ र यो पछिल्लो समयमा पक्राउ गर्दाखेरि पनि ठुलो मात्रामा यसको पक्राउ भइरहेको छ। र यो अलिकति महँगो हो,
इभन काकडभिट्टाको नाकामा पनि यसको मिनिमम प्राइस 25 लाखदेखि 50 लाखसम्मकोमा कारोबार हुन्छ भने काठमाडौँमा आइपुग्दाखेरि झन्डै किलोको करोडौँमा पुग्छ यसको रिटेल बेच्दाखेरि। हजुर त्यति हुँदै पनि अहिले अधिकांश पक्राउ चाहिँ हेरोइनको कारोबारी सेवनकर्ता ओसार पसारकर्ताहरू चाहिँ बढी भएको अहिले पाइन्छ। हजुर अब अहिले 2075-76मा हेर्ने हो भने चाहिँ अब यो गुरेफोनाइन लगायत डाइजापाइन कोरेक्स भयो एम्फेटामाइनहरू भए यिनीहरूको पनि ठुलो मात्रामा भएको छ जसलाई चाहिँ हामीले यो साइकोट्रोपिक सब्सटेन्सेस भन्छ मनोदीपक पदार्थ भन्छ। यी चिजहरूको अथवा सरल हिसाबले बुझ्ने गरी भन्नुपर्दाखेरि यो ट्याब्लेटहरूमा र इन्जेक्सनहरूमा आउने औषधिहरू बेसी छ। हजुर अब त्यस्तै गरेर ब्राउन सुगर र कोकेनको प्रयोग पनि त्यतिकै बढेको चाहिँ हामी पाउँछौँ। अब खडेल सर, अब यसको नियन्त्रणका लागि भन्दै विभिन्न सङ्घ संस्थाहरूले जनचेतनामूलक कार्यक्रम गरिरहेका छन् र प्रहरी पनि विशेष गरी यसको नियन्त्रणका लागि काम गरिरहेको छ। तर पनि यो नियन्त्रण नहुनु र अझ बढ्दो तथ्याङ्कको रूपमा देखिनुले कमजोरी कहाँनिर भइरहेको छ, के फाइन्ड आउट गर्नुभएको छ यहाँहरूले? यसको नियन्त्रण किन हुन सकिरहेको छैन? लागु औषधमा अहिले दुई तिनवटा कारणले चाहिँ हामी बढेको पाउँछौँ। एउटा चाहिँ त यो लागु औषधको सहज पहुँच नै भन्नुपर्छ। हाम्रो खुल्ला सिमाना छ जहाँ चाहिँ हामी प्रहरी सबै ठाउँमा चाहिँ उपस्थित हुँदैन। सबै ठाउँमा प्रहरी अब सिलै गरेर बस्न सक्ने अवस्था हुँदैन। हामीले पनि सूचनाको आधारमा पक्राउ गर्ने हो र हामीले चाहिँ विशेष गरेर प्रहरीको काम भनेको सप्लाई कन्ट्रोल अथवा यसरी आएको लागु औषधलाई पक्राउ गर्ने र कानुन बमोजिम कारबाही गर्ने मेन काम हो। र सँगसँगै अन्य निकाय जस्तै मेन चाहिँ गृह मन्त्रालय र यससँग लागु औषधसँग काम गर्ने अन्य विभिन्न निकायहरू छन्, गैर सरकारी सङ्घ संस्थाहरू छन्। त्यस्तै गरेर स्थानीय निकायहरूलाई पनि केही अधिकार दिएको छ। अहिले समुदाय प्रहरी साझेदारी भनेर प्रहरीले चाहिँ अवेरनेस फैलाउनेदेखि लिएर यसको ओसार गाजा र विशेष गरेर चाहिँ अफिमहरूको खेती नष्ट गर्ने मकवानपुर लगायत मध्यपश्चिमका क्षेत्रहरू, पहिलाको मध्यपश्चिम अहिले चाहिँ सुर्खेत कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको पश्चिमी बेल्ट र सुदूरपश्चिम प्रदेशको कतिपय ठाउँहरूमा प्राकृतिक हिसाबले उम्रिने गाँजा र रेगुलर लगाएका गाँजाका बोटहरू नष्ट गर्ने अनि अफिमका खेतीहरू नष्ट गर्ने, त्यस्तै गरेर चाहिँ यसको ओसार पसारमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने र स्कुल सम्पर्क कार्यक्रम अन्तर्गत स्कुलमा गएर हाम्रा विभिन्न प्रहरी युनिटका प्रहरी कर्मचारीहरूले चाहिँ पढाउने जनचेतना फैलाउने काम गरिरहेका छौँ र हामीले गृह मन्त्रालयको नेतृत्वमा हामीले सचेतना फैलाउने कार्यहरू पनि गरिरहेका छौँ। सँगसँगै यो प्रहरीको मात्रै जिम्मा नभएर यो सबै पक्षहरू समान हिसाबले सचेत हुनुपर्ने जरुरी छ। आजकलको बदलिदो लाइफस्टाइल छ। अभिभावकहरूले बच्चाहरूलाई कतिपय अवस्थामा समय दिन नसकेको र उनीहरूको फेरिएको बानी बेहोराहरू समयमै पहिचान गर्न नसक्दाखेरि लागु औषधको दुर्व्यसनमा फसेको कुरा पत्ता नलाग्ने र अलिकति धेरै समस्या बढिसकेपछि मात्रै थाहा पाउने अवस्थाले गर्दाखेरि पनि यो समस्या बढ्दो छ। त्यसले गर्दाखेरि अहिले मलाई के लाग्छ भने प्रहरी त हामीले सक्रिय हिसाबले काम गरेका छौँ। प्रहरी सँगसँगै विद्यालय, स्थानीय निकाय, निजामती, विशेष गरेर गृह मन्त्रालय र गैर सरकारी सङ्घ संस्थाहरू सबै मिलेर सामूहिक प्रयास गर्यो र विशेष गरेर तपाईँहरू जस्ता सञ्चार माध्यमहरू जो चाहिँ लागु औषधको प्रयोगलाई अनि ओसार पसार सेवनलाई निरुत्साहित गर्नलाई लागिराख्नु भएको छ। तपाईँहरूको साथ सहयोगमा हामी सबै लाग्यौँ भने चाहिँ यसलाई चाहिँ पक्कै पनि कन्ट्रोल गर्न सक्छौँ जस्तो मलाई लागेको छ। अब विशेष गरी यहाँले जुन कुराहरू बताइरहनु भएको छ, प्रयासका बारेमा पनि बताउनु भयो र विभिन्न किसिमका योजनाका बारेमा पनि बताउनु भयो। यसलाई नियन्त्रण गर्नका लागि र सीमावर्ती जिल्लाहरूको कुरा गर्ने हो भने त्यहाँ भनौँ न भारतबाट पनि निर्धक्कका साथ यसरी लागु औषधजन्य औषधिहरू भित्रने क्रम, त्यसमा पनि चेक जाँचमा केही कमी कमजोरीहरू भएको हो कि भन्ने किसिमको देखिएको अवस्था पनि छ। सीमावर्ती जिल्लाहरूमा स्पेसिफिक यहाँहरूको योजना चाहिँ के छ यसलाई नियन्त्रण गर्नका लागि? यसबारे केही बताउन सकिन्छ? होइन,
अब यो कस्तो छ भने यो लागु औषधलाई चाहिँ राज्यले यो गम्भीर अपराध मानेर सोही अनुसार यसलाई वर्गीकरण गरेका छ। यसको लागु औषधको कारोबारलाई लागु औषध नियन्त्रण ऐन 2033 लगायत का विभिन्न ऐन नियमावलीहरू, निर्देशिकाहरू, रणनीतिहरू सार्वजनिक भएका छन्। तिनले चाहिँ काम गरेको छ। हामी चाहिँ छिमेकी र विशेष गरेर सीमावर्ती एरियाहरूमा काउन्टर पार्ट्सहरूसँग, विशेष गरेर इन्डियन काउन्टर पार्ट्सहरूसँग पनि सँगै बसेर सहकार्यमा हामी काम गरिरहेका छौँ र यसको सजायको व्यवस्था पनि निकै धेरै छ। त्यति गर्दा गर्दै पनि दुर्व्यसनी नबढेको होइन। अहिलेको मैले अघि नै भनिसकेँ, यो फरक लाइफस्टाइलले गर्दा विशेष गरेर चाहिँ सञ्चारको सजिलो पहुँचले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ यो अहिले पनि लागु औषधको प्रयोगकर्ताको ग्रास चाहिँ बढिरहेको छ। प्रयोगकर्ता सँगसँगै ओसार पसारकर्ता र यसको कारोबारकर्ताहरू सबैको ग्रास चाहिँ बढ्दो छ। अब त्यसमा चाहिँ हामी एक्टिभ भएर लागि पनि राखेका छौँ। आशा गरौँ कम पनि हुन्छ कि। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद एसपी साहब। धन्यवाद है। दर्शकबिन, यति बेला हामीसँग जोडिनु भएको थियो लागु औषध ब्युरोका एसपी हुनुहुन्छ ऋषि कडेल, उहाँसँग कुराकानी गऱ्यौँ र समग्र देशमा लागु औषधको प्रयोगकर्ताहरूको तथ्याङ्क बढ्दै गइरहेको छ। यस सम्बन्धीका मुद्दाहरू बढीभन्दा बढी प्रहरीमा यो किसिमको आउने क्रम जारी रहेको छ र देशभरको तथ्याङ्कका सवाललाई लिएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हुन त यसका नियन्त्रणका लागि विभिन्न प्रयासहरू भइरहेका छन् र लागु औषध प्रयोगकर्ता यदि प्रहरी समक्ष पुग्यो भने यो यसलाई लिएर विभिन्न किसिमका कानुनहरू पनि बनाइएका छन्। तर त्यो कानुन कार्यान्वयनको सवालमा पनि केही पितलो भएको हो कि भन्ने किसिमका आवाजहरू उठिरहँदा यसको परिणामस्वरूप यो बढ्दो तथ्याङ्कका रूपमा देखिन पुगेको अवस्था पनि छ। यो पनि हुनसक्छ। यसतर्फ पनि सचेत हुन जरुरी छ। विशेष गरी हामीले यो विषय उठाइरहँदा युवा पुस्ताहरूमा हामी के पनि अनुरोध गर्न चाहन्छौँ भने लागु औषध प्रयोग गर्ने यदि यो दुर्व्यसनीमा कोही युवाहरू फस्नु भएको छ, कुनै पनि उमेर समूहका व्यक्तिहरू यसमा फस्नु भएको छ भने आजैदेखि त्यागौँ हामी अनुरोध गर्न चाहन्छौँ। किनभने यसले जीवन नै बर्बाद गर्न सक्छ र अभिभावकहरूलाई पनि आफ्ना बालबच्चाहरूलाई निगरानी गर्नका लागि, आफ्नो निगरानीमा राख्नका लागि कतै दुर्व्यसनीमा फसेका छन् कि भनेर उनीहरूको प्रपर निगरानी गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र विशेष गरी जिम्मेवारीपूर्वक। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु आफ्नो गुनासोसहित। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म दाङदेखि धीरजबाबु आचार्य बोलिरहेको छु सर। दाङबाट यहाँको नाम के भन्नु? धीरज राज आचार्य भन्नु होइन? धीरजबाबु आचार्य। धीरजबाबु आचार्य। धीरजजी, के समस्या पर्नुभयो? केका लागि सम्झिनु भयो हामीलाई? ए सर, यस्तो हो कि हाम्रो यो तुलसीपुर 3 नम्बर वडा। हजुर। हाम्रो सर यो बताउनुहोस् न, बताउनुहोस्। यो पोल गाडेको सर। धीरजजी, तपाईँले टेलिभिजन खोल्नु भएको छ हो? तपाईँले टेलिभिजन खोलिरहँदा हामीले त्यसको फिडब्याक सुनिरहेका छौँ। कृपया टेलिभिजन अफ गरेर त्यस पछाडि हामीसँग बोल्नु होला। ए ल ल, म अफ गरेँ सर। टेलिभिजन अफ गर्नुहोस्, त्यस पछाडि मात्रै तपाईँको स्पष्ट रूपमा हामीले आवाज सुन्न सक्छौँ। ए मैले अफ गरेँ सर। ल भन्नु। ठिक छ, बताउनुहोस् समस्या के हो, बताउनुहोस् त। समस्या सर 3-4 वर्ष भयो पोल गाडेको। हजुर। अनि पछि त्यो पोलमा अहिलेसम्म त्यो तार तानिएको छैन। के को? बिजुलीका लागि तानिएको पोल? हजुर हजुर, बिजुलीको लागि सर। कति नम्बर वडामा भन्नुभयो? हजुर, तुलसीपुर 3 नम्बर वडा सर। तुलसीपुर नगरपालिका वडा नम्बर 3। वार्ड नम्बर 3। अनि के कारणले रहेछ यसरी तपाईँहरूले के बुझ्नु भयो त? त्यहाँ सम्बन्धित निकायका व्यक्तिहरूलाई तपाईँले प्रश्न गर्नुभयो होला, सोध्नुभयो होला, उहाँहरू के भन्नुहुन्छ? सर मैले वडा अध्यक्षसँग कुरा गरेन, मैले सिधै मेयर साहबसँग कुरा गरेको थिएँ सर। हजुर। हजुर, मेयर साहबले वडा अध्यक्षलाई भन्नुभयो त्यो के हो त वडा अध्यक्षसँग तपाईँहरूले भनेर मैले हिजो दिदीलाई पनि फोन गरेको थिएँ, सम्झना उसलाई। हजुर। अनि त्यो कसरी कहाँ मार्फत हामीले बुझ्ने त भनेर त्यही जानकारी पाऊँ भनेर। अनि तपाईँहरूले अहिलेसम्म बिजुली बत्ती बाल्न पाउनु भएको छैन? त्यसको अर्थ तपाईँहरू विद्युतको पहुँचमा पुग्नु नै भएको छैन? अहिलेसम्म विद्युतको पहुँचमा तपाईँहरू हुनुहुन्न? विद्युत पहुँच छ, हामी लगभग 150 घरधुरी छौँ।
अनि अब यो नबन्नुको कारण तपाईँहरू विशेष गरी विद्युत प्राधिकरणले यसको मेन सम्बन्धित निकाय विद्युत प्राधिकरण होला होइन, विद्युत प्राधिकरणले त्यहाँ पोल गाडेको हुनसक्छ, तार तानेको हुनसक्छ, विद्युत प्राधिकरणले चाहिँ के भन्छ तपाईँहरूले सोध्नुभयो? होइन, पोल त हामीले आफ्नै व्यक्तिगत पैसाले गाडेको सर। ए तपाईँहरूले उठाएर गाड्नु भएको? हजुर हजुर। यसको मेन आधिकारिक निकाय चाहिँ को हो त? आधिकारिक निकाय त अब स्थानीय सरकार, वडा अध्यक्ष हुनुभयो कि नत्र अब नगर प्रमुख हुनुभयो। हस्, हामी यसबारे जानकारी लिने कोसिस गर्नेछौँ। यति बेला हाम्रो टिमका साथीहरू सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। तपाईँले कति घरधुरी भन्नुभयो? 100 कति भन्नुभएको थियो? हाम्रो लगभग 150 घरधुरी छ। 150 घरधुरी जसले बिजुली बत्ती बाल्न पाउनु भएको छैन। पोल तानिएको छ, तार तानिएको छ, पोल ठडाइएको छ, तर बिजुली बत्तीका लागि त्यहाँ पहल भएको छैन। 15वटा मात्रै पोल छ फेरि सर। 15वटा? हजुर, 15वटा पोलमा मात्रै तार तान्दैन। हामी 150 घरधुरी जति हामी छौँ त्यहाँ हामी लाइन नपालेको। माफ गर्नु होला दर्शकमान बाबु, हामी उहाँको समस्यालाई सम्बोधन गर्नका लागि कोसिस गर्नेछौँ। हाम्रो टिमका साथीहरू उहाँलाई फोन गर्ने कोसिस गरिरहनु भएको छ। माफ गर्नु होला। र यति बेला हाम्रो टिमका साथीहरू फोन गर्ने कोसिस गरिरहनु भएको छ। 150 भन्दा बढी घरधुरी त्यहाँ अझै पनि विद्युतको पहुँचमा पुग्न सकेको छैन। त्यसअघि अर्को रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बहाना मात्रै चाहिन्छ, अनियमितता र भ्रष्टाचार गर्न कर्मचारी हुन् वा कुनै निकायका पदाधिकारीहरू तछाड मछाड नै गर्छन्। भ्रष्टाचार र अनियमितताको पहिलो निशाना प्राकृतिक सम्पदाहरूमा पर्ने गरेको छ। र यो वन नेपालको धन भन्ने एउटा नारालाई उपहास गर्दै धादिङको धुनीवेशीमा वन विनाश तीव्र बनेको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। यो दृश्य आफैले भन्छ रुख कटान कति भएको छ भनेर। हरियो डाँडा अहिले नाङ्गो बनेको छ। धादिङको धुनीवेशी नगरपालिका वडा नम्बर 9 मा रहेको निसाकोट सामुदायिक वन हो यो। यहाँ सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी र वनका कर्मचारीहरू निकै नजिक छन्। कतिसम्म भने वनका कर्मचारी र उपभोक्ता समितिका पदाधिकारीहरूको मिलेमतोमा रुख कटान तीव्र पारिएको छ। बहाना त चाहिने हो, थिनिङ तथा सुधारका नाममा आवश्यकता भन्दा बढी रुख कटान हुन थालेको छ। विक्रमसम्म 2020 सालतिर 74 हेक्टर अर्थात् 1454 रोपनी क्षेत्रफलमा सल्लाहको रुख रोपिएको थियो। सामुदायिक वनको अवधारणासँगै 2066 सालबाट जिल्ला वन कार्यालय धादिङले यो वन समुदायलाई हस्तान्तरण गरेको थियो। अहिले नाङ्गो डाँडा बनाउने गरी रुख कटान तीव्र पार्दा स्थानीय खिन्न छन्। पहिला रेन्जर आएर यहाँ मिटिङ गराउने बेलामा सुकेको ढलेको बाङ्गो रुखहरू काट्ने भन्ने थियो। हामीले वास्तवमा उपभोक्ताको विरोध भनेको नै हामीले आवाज उठाउन खोजेको चाहिँ यो ठुल्ठुलो रुख काट्यो, हरियो रुख काट्यो नि त। त्यही भएर चाहिँ किन काट्यो, अब यो कहाँ जान्छ, किन काट्यो, कुनै पनि उपभोक्ता भेला नगरिकन काटेको छ। वन क्षेत्रमा काटछाट गर्ने प्रक्रिया 2077 साल फागुन मसान्तसम्म सकिनुपर्ने सम्झौता डिभिजन वन कार्यालय र श्री निसाकोट सामुदायिक वन बीच भएको थियो। सम्झौता अनुसार 12,000 नगद श्री निसाकोट सामुदायिक वन उपभोक्ता समितिलाई दिने पनि उल्लेख छ। तर सम्झौता विपरीत 2077 साल चैत 6 गते निसाकोट वन थिनिङ तथा सुधार गर्ने भन्दै रुख कटान गर्ने काम भयो। यता श्री निसाकोट सामुदायिक वन उपभोक्ता समितिले नियम पुर्याएरै रुख कटान गरेको दावी गरेको छ। वन कार्यालय नौबिसेको परामर्श र उहाँहरूको रोबरमा हामीले चाहिँ बगैँचा पहिला चाहिँ केही बाङ्गाटिङ्गा रुखहरूलाई चाहिँ थिनिङ गर्ने भन्ने चाहिँ प्रावधान अनुसार ती रुखहरूलाई अरू रुखहरूलाई पनि बढ्नलाई चाहिँ ती रुखहरूले चाहिँ असहयोग पुर्याएका र नफस्टाएका बाङ्गाटिङ्गा र ती नर्म्स अनुसार वन कार्यालयको नर्म्स अनुसार नै हामीले सम्पूर्ण कार्यहरू गरेका छौँ। वन फडानी भएको स्थानीयहरूको गुनासो आएपछि हामी नौबी सब डिभिजन कार्यालय पुग्यौँ। न त कार्यालय खुला थियो, न कर्मचारी नै थिए। बन्द गेट खोल्दै कार्यकक्षको बन्द ढोका क्यामेरामा कैद गर्दै गर्दा एक कर्मचारी देखा परिन्, तर निसाकोट सामुदायिक वनको विषयमा आफूलाई सबै थाहा नभएको उनले बताए। म चाहिँ यहाँको स्टाफ त हो होइन, हुँदा पनि सर चाहिँ आफ्नै यो कुरा चाहिँ मलाई अलिअलि त थाहा भएको हो। त्यहाँ वन काट्के त्यो रुखहरू काट्दैछौँ, छाँटेर चाहिँ बाक्लो रुखहरू पातलो गराएर काट्दैछौँ भनेर सरले भन्नुभएको थियो। अरू खासै मलाई यो विषयमा केही पनि थाहा छैन।
वन फडानी तीव्र हुँदा प्राकृतिक प्रकोपहरूको प्रभाव पर्न थालेको छ। हिजो आज त प्रदूषण तीव्र बनेको छ। वन विनाशले समस्याहरू बढाएका मात्र छैनन्, जलवायु परिवर्तनको सङ्कट निम्ताएको छ। दर्शक महानुभावहरू, वन माफियाहरूको बलियो उपस्थिति रहेको धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको निसाकोट सामुदायिक वन विनाशको नियति यति बेला भोगिरहेको छ। यहाँ बाहिरबाट आएका माफियाहरू होइन, विशेष गरी वन रक्षाको जिम्मा पाएका वन कर्मचारी र सामुदायिक वनका उपभोक्ताको पदाधिकारीहरूको मिलोमतोमा रुख कटान यति बेला तीव्र बनाइएको छ। यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यस सम्बन्धीको रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ, जहाँ वन कटान तीव्र रूपमा पारिएको छ। र यसबारे कुराकानी गर्नका लागि हामीसँग यति बेला टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ जिल्ला वन कार्यालयका प्रमुख हुनुहुन्छ शोभा सुवेदी। उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँको मोबाइल यति बेला स्विच अफ बताइरहेको छ। यसरी वन क्षेत्रबाट काटछाट गर्ने प्रक्रिया जुन छ 2077 साल फागुन मसान्तसम्म सकिनुपर्ने सम्झौता डिभिजन वन कार्यालय र निसाकोट सामुदायिक वन बीच यो सम्झौता भएको थियो। तर यो सम्झौता अनुसार 12,000 नगद निसाकोट सामुदायिक वन उपभोक्ता समितिलाई दिने पनि उल्लेख छ। तर सम्झौता विपरीत 2077 साल चैत 6 गते निसाकोट वन थिनिङ तथा सुधार गर्ने भन्दै त्यो वनमा रुख कटान गर्ने क्रम तीव्र बनेको छ। दर्शक महानुभावहरू, रुख कटान यसरी वन फडानी गरिँदा यसको असर मानव जातिले भोग्दै आएको छ। विभिन्न समयमा वायु प्रदूषण, जलवायु परिवर्तन लगायतका समस्याहरू हाम नेपालीहरूले भोग्दै आउनु परेको छ। तर पनि यसरी वन जसले वनको रक्षा गर्नुपर्ने जिम्मेवारी हो, तिनै पदाधिकारी लगायत सामुदायिक वनका पदाधिकारी, उपभोक्ता समितिका पदाधिकारीको मिलोमतोमा चलखेलमा निरन्तर रूपमा वन कटान भइरहेको छ, तीव्र रूपमा वन फडान भइरहेको छ। यो अत्यन्त गम्भीर विषय छ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी जोडिनु भएको छ ज्ञान प्रसाद ढकाल। धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्ञान प्रसाद ढकाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब हामीले विशेष जानकारी पायौँ यो धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 मा रहेको विशेष गरी निस्कोट सामुदायिक वनमा वन उपभोक्ता समितिका पदाधिकारी र वनका कर्मचारीहरूको मिलोमतमा तीव्र रूपमा त्यहाँ वन फडानी गरिएको भनेर स्थानीयले गुनासो गरिरहेका छन्। यो गुनासो सबैभन्दा पहिले त तपाईँ समक्ष आइपुगेको छ कि छैन, यसबारे तपाईँलाई जानकारी छ वा छैन? होइन, मसम्म यो गुनासो आइपुगेको छैन। अब तपाईँले भनेपछि मैले फर्स्ट टाइम सुन्दैछु गुनासो। भनेपछि अहिलेसम्म तपाईँले यसबारे जानकारी पाउनु भएको छैन? छैन, मलाई गुनासो आइपुगेको छैन, जानकारी छैन। यो सम्बन्धमा के भइरहेको छ म यहाँ अब डिभिजन वन कार्यालयसम्म पुगिरहनु। हजुर, अब यसमा विशेष गरी वन कर्मचारीहरू नै संलग्न रहने र सामुदायिक वनका पदाधिकारीहरू नै संलग्न रहेर यसरी मिलोमतोमा वन फडानी गर्ने क्रम तीव्र बनिरहँदा उनीहरूलाई हामीले सम्पर्क पनि गर्न खोजिरहेका छौँ, तर उहाँहरू हाम्रो सम्पर्कमा आउन चाहनु भएको छैन। विशेष गरी जिल्ला वन कार्यालयका प्रमुख शोभा सुवेदीसँग पनि हामी केही प्रश्न गर्ने कोसिस गरिरहेका थियौँ। उहाँको मोबाइल पनि यति बेला स्विच अफ रहेको छ। उहाँलाई हामीले बारम्बार टेलिफोन सम्पर्क गरिरहेका छौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउन मानिरहनु भएको छैन, अथवा उहाँले कुन नियतले यो भनौँ न हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन, त्यो त्यसको वास्तविकता थप आगामी दिनमा थाहा नै होला। तर अब तपाईँले एज एउटा जिल्लाको प्रमुख भएको हिसाबले यसबारे अनुगमन गर्नका लागि आफ्नो तर्फबाट कस्तो किसिमको तदारुकता देखाउनु हुनेछ, यसबारे बताउनुहोस् न। होइन, म पहिला बुझ्छु के भइरहेको छ। तपाईँको सूचना आएपछि हजुर, म पहिला वनको हाम्रो डिभिजन कार्यालयसँग म चाहिँ सम्पर्क गर्छु होइन। अब तपाईँले भन्नुभयो कर्मचारीको मिलोमतो भन्नुभयो, अनि त्यहाँको सामुदायिक वनको मिलोमतो भन्नुभयो होइन। अब त्यसको चाहिँ नि कति काठ त्यहाँबाट चाहिँ नि कटानी भएको छ, मिलोमतो छ कि छैन, त्यो कुरा म बुझ्छु। भएन भने वनको माथिल्लो निकायसँग समन्वय गरेर उहाँहरूबाट चाहिँ त्यो विषयमा छानबिन गर्नको लागि म पहल गर्छु। ठिक छ, यहाँले अब यो बुझिसके पछाडि यदि वास्तवमै त्यहाँ अनियन्त्रित रूपमा चाहिँ वन फडानी भइरहेको तपाईँले पाउनुभयो र त्यहाँ कर्मचारीको संलग्नमा यसरी फडानी भइरहेको तपाईँको अनुगमन अथवा तपाईँले यसबारे जानकारी पाउनुभयो, स्थलगत रूपमा गएर तपाईँले यो देख्नुभयो भने कारबाही गर्नुहुन्छ कि हुन्न, अथवा यो वन फडानीलाई रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि यस्तो छ, अब यो वनको फडानीलाई नियन्त्रण गर्ने, कानुन बनाउने, कारबाही गराउने निकाय जिल्ला प्रशासन कार्यालय होइन। हजुर, यसको कारबाहीका लागि समन्वय दबाब दिन त सक्नुहुन्छ नि सर? मलाई आन्सर गर्न दिनुहोस्।
त्यो सम्बन्धमा हामीले समन्वय गर्छौँ। बदमासी भएको देखिएको रहेछ भने हामी चाहिँ नि सम्बन्धित तालुका निकायमा त्यो सँगसँग चाहिँ नि कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि हामीले अनुरोध गर्छौँ। हस्, यो समय र जानकारीका लागि धन्यवाद। यसबारे थप बुझ्नुहोला र तपाईँले आगामी दिनमा यो विषय जुन यति बेला स्थानीयले गुनासो गरिरहेका छन्, यो गुनासोलाई तपाईँले सम्बोधन गर्नका लागि र त्यहाँ के भइरहेको वास्तविक रूपमा बुझ्नका लागि छिट्टै नै तदारुकता देखाउनु हुनेछ भन्ने कुरालाई लिएर हामी अपेक्षा गर्न चाहन्छौँ। आगामी दिनमा फेरि पनि कुराकानी गर्नेछौँ फलोअपका रूपमा। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सिडिओ साहब। दर्शकगण, यति बेला हामीले वन कार्यालयका सम्बन्धित व्यक्तिहरूसँग टेलिफोन सम्पर्क नभइसके पछाडि हामीले प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराएका छौँ र उहाँले यसबारे आफूलाई कुनै पनि स्थानीयले गुनासो नगरेको, यद्यपि यसबारे थप बुझ्ने हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, म जितबहादुर कुमार धादिङबाट, नगरपालिका नीलकण्ठ 8बाट सर। हजुर जितबहादुरजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? यो हाम्रो यो पहिल्यैदेखि नै यो भूकम्प पीडितको यो नाम जुझेर चाहिँ अर्को एउटा सन्तोष कुमारले पाउनु पर्ने, अर्को सन्तोष कुमारले चाहिँ पायो, मेन पीडितले चाहिँ पाउनु भएन। त्यसकै लागि नै हामी अब कति अब भनसुन गर्दा पनि अब निकायले कुनै चासो नदिएको कारणले गर्दाखेरि हजुर मार्फत नै न्युज टेलिभिजनमै तपाईँले के पाउनु भएन भन्न खोज्नुभयो? विशेष गरी नाम एउटै भएका कारणले जसले पाउनु पर्ने हो त्यो व्यक्ति वञ्चित भयो भन्न खोज्नुभयो, तर के सुविधाबाट, के सेवाबाट? यो भूकम्प पीडितकै भूकम्प पीडितको नाम। अनि त्यो यस्तो कसरी हुन सक्यो? अब यो सम्बन्धित निकायले त्यसको पहिचान गर्न किन कमजोरी गर्यो? तपाईँहरूले कुराकानी गर्नुभयो होला, उहाँहरू के भन्नुहुन्छ? उहाँहरूलाई मैले बारम्बार पटक पनि अब यस्तो अब पीडितले चाहिँ पाउनु पर्ने हो, पीडितले पाउनु भएन, त्यो के कारणले पाउनु भएन त भनेर भन्दाखेरि मैले चाहिँ अब उहाँलाई स्वयं गएर आफै गएर चाहिँ भन्दाखेरि चाहिँ अब वडामा गयो भने हाम्रो नीलकण्ठ नगरपालिका 8 नम्बर वडा अध्यक्षज्यूमा गयो भने चाहिँ कति नम्बर वडा हो जितबहादुरजी? कति नम्बर वडाको कुरा गर्दै हुनुहुन्छ? यो धादिङ नगरपालिका 8 नम्बर वडाको वडा नम्बर 7 8 नम्बर भन्नुभयो। अनि वडा अध्यक्षज्यूले के भन्नुभयो त? स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले गुनासो गर्नुभयो होला, के भन्नुहुन्छ उहाँहरू? उहाँले चाहिँ अब मैले सबै अब जिम्मेवार चाहिँ अब इन्जिनियर साहबलाई मैले दिइसकेको छु जिम्मेवार भनेर भन्नुहुन्छ। अनि फेरि इन्जिनियर साहबसँग हामीले गएर सोद्धाखेरि चाहिँ अब उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब फेरि वडा अध्यक्षले नै मिलाउनुहुन्छ, त्यो सन्तोषको नामको पैसा त अर्कै सन्तोषले लिएर गइसक्यो भनेर भन्नुहुन्छ। अनि यति बेला हामीसँग जोडिनु भएको छ, ठिक छ, तपाईँको समस्या हामी प्रत्यक्ष रूपमा वडा अध्यक्षज्यू समक्ष राख्नेछौँ र यति बेला हामीसँग जोडिनु भएको छ नीलकण्ठ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गुणबहादुर थपलिया हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। हजुर, अब तपाईँकै वडाबाट एकजना स्थानीयले हामीलाई गुनासो गर्नुभएको छ, उहाँ हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ, जितबहादुर कुमारजी, उहाँले गुनासो गर्नुभयो। गुनासो चाहिँ के छ भने सन्तोष कुमार जो हुनुहुन्छ उहाँका साला हुनुहुन्छ, उहाँका इष्टमित्र आफन्त हुनुहुन्छ र अर्को पनि सन्तोष कुमार उहाँको नाम जुधेका कारणले उहाँले पाउनुपर्ने भूकम्प पीडितको जुन किसिमको राहत छ, सेवा सुविधा छ, त्यो वास्तविक पीडितले नपाएर अर्को व्यक्तिले पाएको भन्ने किसिमको उहाँले जानकारी दिनुभयो र यसबारे तपाईँहरूलाई पनि जानकारी छ। यसको वास्तविकता के हो बताउनुहोस् त। अब सर एउटा विदेशतिर कता थियो, के भयो, सन्तोष कुमार कोही छ भने सम्झौता गर्न आइज भनेर हामीले सम्झौता गरियो। हजुर, गरेर हामीले पुनर्निर्माण पठाइयो। पुनर्निर्माण पठाउँदाखेरिमा पुनर्निर्माणले पहिलो किस्ता 50,000 दियो। हजुर, दिइसकेपछि अनि पछिल्लो लटमा चाहिँ उसले चाहिँ के हो भने मेरो नम्बर हो, मेरो नाम हो भनेर आयो, उहाँ पुनर्निर्माणमा नि मिलिसकेपछि हामीले उसलाई तैँले 50,000 फिर्ता गर्नुपर्छ र अब यो पैसा उसले पाउँछ भनेर उसलाई हामीले दिएको अवस्था छैन।
भनेपछि कमजोरी तपाईँहरूबाट भएकै हो, त्यो वास्तविक पीडितलाई पहिचान गर्नका कमजोरी लागि त भयो, हजुर, कमजोरी भएकै हो। होइन कमजोरी सरमा मैले भनिसकेँ, कमजोर अलिकति भएकै हो। हजुर। अब कमजोर के हो भने ऊ सन्तोष कुमार विदेशमा, बुझ्नुभयो नि, यहाँ सम्झौता गर्न आएन। नआइसकेपछि सन्तोष कुमार भने को हो त भन्दा अर्को सन्तोष गयो। हजुर। गइसकेपछि हामीले के गर्यो भने सम्झौता गरेर पठाइदियौँ। जनतालाई पठाउनु पर्ने कुरो त हाम्रो पनि पठाइदिनु पर्ने हो। हजुर। पुनर्निर्माणले पनि त्यसलाई चाहिँ के हो भने त्यहाँ नम्बर मिलेको नमिलेको पुनर्निर्माणले पनि हेरेन र पैसा खातामा हालिदियो। उसले 50,000 रुपियाँ दाम बुझेर उसले ल्याइसकेपछि चाहिँ पछि ऊ आयो। आइसकेपछि उसको नम्बरहरू सबै पुनर्निर्माणमा मिलिसकेपछि अब हामीले के भन्यौँ भने अब यो पैसा तैँले पाउँदैनस्, अब तैँले पैसा फिर्ता गर्नुपर्छ, उसैले पाउँछ भनेर हामीले कुरा राख्यो। हजुर भाइ यति हो। भनेपछि उहाँले त्यो सेवा सुविधा लिनुभयो र अहिलेसम्म फिर्ता गर्नुभएको छैन, त उहाँ भाग्नुभयो? होइन, उहाँ अहिले चाहिँ अब कहाँ छ फ्रार। मैले अब पुनर्निर्माणमा नभए उनीहरू आएर मसित कुरा गर्नु पर्यो। अब मैले पैसा फिर्ता दिएन, मलाई कहाँ छ के छ खोजिदिनु पर्यो भन्न पनि पर्यो नि सर। अब यो गम्भीर गल्ती तपाईँहरूबाट भएको छ, यसलाई सानोतिनो गल्ती मानिँदैन। विशेष गरी ओडाले आफ्ना नागरिकहरू, आफ्नो ओडाभित्र बस्ने स्थानीय नागरिकहरूको सही तरिकाले पहिचान गर्नुपर्छ, गर्न सक्नुपर्छ। तथ्याङ्क हुन्छ, अभिलेख हुन्छ, यो सबै कुराहरू हुन्छ, त्यो तपाईँहरूको जिम्मेवारी हो सर। तर तपाईँहरूबाट यस किसिमको गम्भीर गल्ती हुँदा एक वास्तविक पीडित आफ्नो सेवा सुविधा पाउनुबाट वञ्चित बनेको अवस्था छ र जो पीडित होइनन्, जसले नपाउनु पर्ने व्यक्ति हो, त्यो सेवा उपभोग गर्न पाउने अवस्थासम्म तपाईँहरूले पुर्याउनु भएको छ भने अब यसलाई कसरी सच्याउनुहुन्छ सर तपाईँहरू? पीडितलाई त राहत दिनु पर्यो। मैले अघि नै भनिसकेँ सर, तपाईँले बुझिदिनुहोस् न। अघि नै के भनिसकेँ मैले भने नि, ऊ आउनु पर्यो, पहिला पीडित मान्छे यहाँ वडामा आइदिनु पर्यो। ऊ किन भाग्यो, उसलाई कसरी समाचार कारवाही गरिदिने भनेर हामीसँग कुरा गर्नु पर्यो नि। अब पत्रकारमा गएर मिडिया गएर मात्रै कुरा हुने हो र? वडा अध्यक्षज्यू, मिडियामा आयो भन्दैमा तपाईँ यस किसिमको आक्रोश नपोख्नुहोस् न भने। तपाईँको अलिकति यो बोलीमा आक्रोश पनि देखियो, अलिकति आशय त्यस्तै पाएँ मैले। तर के हो भने तपाईँहरूबाट यो भएको सानोतिनो गल्ती होइन सर। वडा अध्यक्षज्यू एकपटक सुन्नु होला, यो गल्ती सानोतिनो गल्ती होइन। एउटा राज्यले प्रदान गर्ने सुविधाबाट वञ्चित हुन पुगेको छ वास्तविक पीडित तपाईँहरूका कारणले। जितबहादुरजी सुन्दै हुनुहुन्छ मलाई? म सुन्दैछु सर। हजुर, अब सन्तोषजी कहाँ हुनुहुन्छ यति बेला? सन्तोष कुमार विदेशमा हुनुहुन्छ। हजुर। उहाँको विशेष गएर चाहिँ बारम्बार अब अहिलेको केस होइन सर, हजुर यो 18देखिको केस हो।18देखिसम्म हामी लड्दै आएका छौँ सर। यसमा चाहिँ हामीले कुनै बाटो नपाएको कारणले गर्दा बाध्य भएर हामी मिडिया मार्फत जानु परेको कारण हो सर। वडा अध्यक्षज्यू सुन्नुभयो? खै त तपाईँहरू असारदेखिको यो समस्या, एउटा पीडितले आफूले नपाएको बारे उहाँको आफन्त धाइरहेको छ, त्यति गर्दा पनि तपाईँले सुनवाई नगरेपछि उहाँहरू कहाँ जाने त? हजुर बताउनुहोस्। पहिला के हो भने त्यो कुरोलाई पुनर्निर्माण लिएर इन्जिनियरले पनि त्यो कुराहरूको चाहिँ तयारी गर्नुपर्ने हो। त्यो कुरो इन्जिनियरले के गरेको छ, कसरी गरेको छ, उसकै अगाडि राखेर इन्जिनियरलाई तथ्याङ्क गरिदियो भनेर मैले बोलिसकेको छ। अब त्यो कुरोलाई नभेटिकन संसार चाहिँ गुहारेर मात्रै त भएन नि सर। अब यसको समाधान कसरी निकाल्ने त्यसतर्फ जाउँ। अब यो डिस्कस भन्दा आउनु पर्यो। ऊ वडा आएर त्यो मान्छेले 50,000 रुपियाँ नाम नम्बर मिलेन, उसको नाम मात्रै मिलेको कारणले नम्बर पुनर्निर्माणमा मिलेन। त्यो पुनर्निर्माणको नम्बर मेरो सच्याएर मैले पाउनु पर्ने कुरो पाउनु पर्यो भनेर भन्नु पर्यो नि त सर। भनेपछि जो पीडित व्यक्ति आउनु पर्यो कि अथवा त्यो आउनु परेन, को आउनु अरू त हुने कुरै भएन। ठिक छ, पीडित व्यक्ति आउनु पर्यो, त्यस पछाडि जसले यो सेवा उपभोग गरिरहेको छ त्यो व्यक्तिलाई चाहिँ के हुन्छ? हजुर कुन उसलाई त मैले भनिसकेँ त हजुर। ए बाबा, ऊ आएर ओडामा आएर कुरा गरिसकेपछि उसलाई अब भागेर हेरेको छ भने पुलिसले आउनु पर्छ, के गर्नुपर्छ, त्यो तयार त हामीले गर्नु पर्यो, पुनर्निर्माणले गर्नु पर्यो नि त सर। भनेपछि वडा अध्यक्षज्यू तपाईँको आशय म यो बुझौँ कि अब उहाँको आफन्त तपाईँको ओडामा आएर भेट्नु पर्यो, त्यस पछाडि यसको थप प्रक्रियाका लागि कुराकानी गर्नु पर्यो होइन त? त्यस पछाडि तपाईँले सहज रूपमा यो समाधान गरिदिनुहुन्छ हो? यही हो कुरा? यही हो? यति हो सर। हस्, त्यसो भए जितलालजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छ। म ओडामा गए पनि ओडामा के अरे वास्त व्यस्त नै हुँदैन सर, हाम्रो कुरा सुनवाई नै हुँदैन सर यसमा। ठिक छ, उहाँले बताउनु भएको छ, यो उहाँको रेकर्ड छ हामीसँग। उहाँले नेसनल टेलिभिजनमा प्रत्यक्ष प्रसारित कार्यक्रममा उहाँले यो बताउनु भएको छ, उहाँको रेकर्ड छ हामीसँग। र तपाईँ एकपटक गएर भेट्नुहोस्, त्यस पछाडि समाधान भएन भने यसको फलोअप हामी गर्नेछौँ। वडा अध्यक्षज्यूले जुन किसिमको प्रतिबद्धता यति बेला जनाउनु भएको छ, उहाँले सम्भवतः यो पुरा गर्नुहुनेछ। वडा अध्यक्ष, यसमा चाहिँ हामीले के अरे ओडाबाट केही नभएर पनि हामी पुनर्निर्माण, जिल्लाको पुनर्निर्माण अब राकेश मिश्रजी पनि हुनुहुन्छ उहाँ प्रमुख, उहाँलाई गएर भन्दा पनि हामीले गर्न केही पनि सक्दैनौँ, वडाकै गल्ती हो यो। अब
बिना निशान नम्बर अब के अरे उहाँलाई चाहिँ दिनुभयो, पाउने निशान नम्बर चाहिँ यतापट्टि हो, वास्तविक तपाईँहरूले पाउनुपर्ने हो भनेर राकेश मिश्र सरले पनि भन्नुभएको छ सर। अब हामीले त्यहाँबाट पनि नभएर हामी सिडिओ साहबबाट पनि गयौँ, त्यहाँ पनि अब के अरे 3-4 पटक हामी पत्र पुनर्निर्माणले लेखेर पठाएको छ सर। हामीसँग प्रमाणै छ सर। त्यसो हस्, ठिक छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? वडा अध्यक्षज्यू यति बेला हाम्रो टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। उहाँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छौँ र हामी आशा गर्दछौँ उहाँले यो समस्या समाधानका लागि कोसिस गर्नुहुनेछ र यसरी वास्तविक पीडित छुटेका छन्। यो वास्तविक पीडित छुट्नु भनेको यो गम्भीर गल्ती हो, यसलाई सानोतिनो गल्तीको रूपमा लिनु हुँदैन। ओडाले यो गम्भीर गल्ती गरेको छ। आफ्ना स्थानीय नागरिकहरू को कस्ता हुन् भन्ने विषयमा पहिचान हुन अत्यन्त जरुरी छ। त्यसको तथ्याङ्क ओडाले राख्नुपर्ने हुन्छ। थप कुराकानी गर्नका लागि हामीले जोडेका छौँ नगरपालिकाका पुनर्निर्माणका प्रमुख हुनुहुन्छ राकेश मिश्र, हाम्रो सम्पर्कमा जोडिनु भएको छ। मिश्र सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब हामी कुराकानी गरिरहेका छौँ विशेष गरी सन्तोष कुमार जो हुनुहुन्छ, जो भूकम्प पीडित व्यक्ति हुनुहुन्छ, उहाँले पाउनुपर्ने वास्तविक राहत, एउटै सेवा सुविधा पाउनुपर्ने जुन सेवा सुविधा छ त्यो एउटै नाम भएका व्यक्तिले अर्कोले उपभोग गरेको विषय यति बेला बाहिर आएको छ र यसबारे तपाईँहरूलाई पनि जानकारी छ। पाउनुपर्नेले पाएन, नपाउनुपर्नेले पाए, नाम एउटै भएका कारणले यो कसरी भयो सर? यो सुरुमा सम्झौता गर्न हामीले जुन डाटाबेस पठायौँ हजुर उसमा के भन्छ वडामा, त्यतिखेर सम्पूर्ण जानकारी त्यहाँ थिएन। अब एउटै नामथर भएको र सोही ठेगाना भएको मा चाहिँ उहाँ सन्तोष कुमार लगायत 3-4 जनाको चाहिँ त्यस्तो आएको छ। हामी कहाँ समस्या भएको देखिएको। हजुर, त्यसबारे चाहिँ हामीले लेखेर पुनर्निर्माण प्राधिकरणमा समेत जानकारी गराइसकेका छौँ र समस्या के पनि छ भनेदेखि पुरानो सम्झौता गर्नेले पैसा फिर्ता नगरुन्जेलसम्म उहाँ वास्तविक लाभ गराएको चाहिँ सम्झौता हुने देखिँदैन। हजुर, तसर्थ हामीले त्यो असल उपरको कारवाही समेत अगाडि बढाउने गरी यो कुरा माथि लेखी पठाएका छौँ पुनर्निर्माण प्राधिकरण। अब विशेष गरी जसले त्यो उपभोग गरेका छन् सेवा सुविधा, जो पाउनुपर्ने व्यक्ति हुन् तिनले नपाएर नपाउनुपर्ने व्यक्तिले पाएका छन्, उनले फिर्ता नगरुन्जेलसम्म यी पीडित व्यक्तिले नपाउने नै हो त? त्यस्तो पनि हुन्छ? अब त्यो चाहिँ हामीले यसबारेमा चाहिँ हामीलाई अलिक खुकुलो गराइदिन हुन निर्णय गरी हामीलाई चाहिँ सोको गर्न हामीलाई चाहिँ सहज गराइदिन हुन भनेर हामीले पत्रचार गरिसकेका छौँ। हजुर, अब एउटै सम्झौता नम्बरमा 2 जनालाई सम्झौता गर्न नमिल्ने यसमा चाहिँ अलिकति हामीलाई कानुनी अडचन रहेको छ र सोका फुकाइदिन हुन हामीलाई थप के अरे पीडितलाई सम्झौता गराउने वातावरण बनाइदिन हुन भनेर हामीले पत्रचार गरेको। ठिक छ, त्यो तपाईँहरूले गर्ने हो, ओडासँग समन्वय गर्ने हो कि पुनर्निर्माण प्राधिकरणसँग गर्ने हो कि त्यो तपाईँहरूले गर्ने हो सर? किनभने पीडित व्यक्तिले त पाउनु पर्यो नि। पीडित व्यक्तिको कमजोरीका कारण ती पीडित व्यक्ति छुटेका होइनन्, त्यो तपाईँहरूको कमजोरीका कारणले उहाँहरू छुट्नु भएको हो। तपाईँहरूले एकअर्कासँग समन्वय गरेर उहाँलाई कसरी त्यो सुविधासम्म पुर्याउने, सरकारले दिएको सुविधासम्म उहाँलाई कसरी पुर्याउने, त्यसबाट वञ्चित नहुने वातावरण कसरी बनाउने, त्यो तपाईँहरूले सोच्ने हो। छिटोभन्दा छिटो यसको निस्कियोस्। तपाईँहरूको प्रोसेस कहाँ पुगेको छ यो बताउनुहोस् त सर। हामीले चाहिँ यो निर्णय गरेर पुनर्निर्माण प्राधिकरणबाट निर्णय भएर हामीलाई चाहिँ यो पीडितलाई चाहिँ सम्झौता गर्ने वातावरण निर्माण गरिदिनु हुन भनेर हामीले पत्रचार गरिसकेका छौँ। यसबारे उहाँहरूको बारेमा केही त्यो आउँछ होला। त्यो पत्रको रेस्पोन्स कहिलेसम्म आउन सक्छ, यसबारे केही भन्न सकिने अवस्था छ? अब हामी जिल्ला लेभलकोले त्यो कुरा अलिकति यकिन गर्न गाह्रो हुन्छ। सम्बन्धित ठाउँमा पुर्याउने कुरा हामीले यथाशीघ्र जानकारी भए लगत्तै हामीले पुर्याइसकेका छौँ। हजुर, र सोको चाहिँ बाला अर्काउ चाहिँ फुकाइदिनु हुन भनेर हामीले चाहिँ निवेदन गरिसकेका छौँ। हस्, यसबारे थप पहल गर्नु होला सर, तदारुकता देखाउनु होला र पीडितलाई जसरी हुन्छ त्यो सेवा सुविधाबाट वञ्चित नहुने किसिमको वातावरण तपाईँहरूले बनाउनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र सँगसँगै जितबहादुरजी सुन्दै हुनुहुन्छ हामीलाई?
सुन्दैछु सर मैले ठिक छ, हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ। एकपटक वडा अध्यक्षज्यूलाई गएर भेट्नु होला, वडा कार्यालयमा जानु होला र त्यस पछाडि यसको थप फलोअप हामी गर्नेछौँ। के हुन्छ यसबारे थप जानकारी हामीलाई गराउनु होला। सम्भवतः यहाँको समस्या समाधान हुनेछ, किनभने वास्तविक पीडितले पाउनुपर्छ र यो गल्ती पीडित पक्षबाट पक्कै पनि भएको होइन र सम्बन्धित के भन्न चाहन्छु भने सर, अब निशा नम्बर अब दुईटाको हुन्छ, दुईटाको हुँदाखेरि अब उहाँको चाहिँ निशा नम्बर ल जुझाउनु एकै ठाउँ भएछ भने हामी ल छोडिदिन्छौँ उहाँकै रहेछ भने। उहाँले निशा नम्बर पनि मगाउन सक्नुहुन्न इन्जिनियर साहबहरूले, अनि वडाध्यक्षज्यूले पनि के अरे सक्नुहुन्न यसमा। अनि त्यो भएको कारणले गर्दाखेरि अब उहाँले वास्तव्यस्तै नगर्नुको कारण नै यही छ सर। अनि हस्, ठिक छ, वडा अध्यक्षज्यूलाई एकपटक भेट्नु होला। उहाँले बताएअनुसार एकपटक भेट्नका लागि उहाँले आग्रह गर्नुभएको छ र तपाईँलाई म समय र जानकारीका लागि अहिलेका लागि धन्यवाद दिन चाहन्छु र थप यसको फलोअप आगामी दिनमा फेरि पनि गर्नेछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेका लागि। थ्याङ्क यू सर, थ्याङ्क यू सर। दर्शकगण, यसरी एउटै नाम जुधेका कारणले जो पाउनुपर्ने वास्तविक पीडित हुन् ती व्यक्तिले राज्यले दिएको सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था सृजना भएको छ। यो कमजोरी, यो गल्ती गम्भीर गल्ती हो। यसलाई सच्याउनका लागि सम्बन्धित निकायले आफ्नो तदारुकता देखाओस्, हामी यही चाहन्छौँ। र यति बेला कोही सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो सर, म मूलचन्द्र शर्मा टिकापुर कैलालीबाट मुरली शर्मा। टिकापुरबाट, यहाँको शुभ नाम के भन्नुभयो, एकपटक फेरि बताउनुहोस् त। म टिकापुरबाट मूलचन्द्र शर्मा सर। मूलचन्द्र शर्मा, के का लागि सम्झिनु भयो हामीलाई, के समस्यामा पर्नुभयो? हजुर सर, भर्खरै मात्र कस्तो भने सर योभन्दा अहिले सर 2-4 महिना अगाडि पनि यस्ता घटनाहरू धेरै घटिरहेका थिए सर, होइन? हजुर। र अहिले हाल 2 महिना अगाडि पनि एकजना मेरो साला पर्नेलाई समातिएको थियो उनीहरूको खेलबाट, पैसा खानको खेलबाट। त्यसपछि समाचार कस्तो हुन्छ सर, यहाँले जिल्ला लक्ष मुद्दा चलायो, उनीहरूलाई 10 वर्ष 20 वर्ष भित्र हाल्छौँ भनेर लग्छ। त्यहाँ गएर चाहिँ अब कस्तो भने त्यहाँ जिल्लामा चाहिँ धेरै मान्छेहरू छन् सर, यस्तो तपाईँलाई प्रमाण चाहिन्छ भने म त्यस्तो केटाहरू चाहिँ जो छुटेका केटाहरू छन् तिनीहरूको म भिडियो बनाएर पनि तपाईँहरूलाई पठाउन सक्छु, होइन? कोहीबाट 8 लाख, कोहीबाट 10 लाख, कोहीबाट 5 लाख, कोहीबाट 6 लाख खाएर उसरी अब अदालतबाट मिलायौँ, हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर छोडिदिन्छ। खास भन्यो भने सर 3 ग्रामभन्दा तल भनेपछि त युजरको हिसाबमा गरिन्छ नि सर। यो विशेष गरी कुन मुद्दाको कुरा गर्नुभयो? ठिक छ, काँटा सही समातिसक्यो भने त डिलर ओसार पसार नै हुन्छ नि, उनीहरूले त कानुनी कारबाही दिनु पर्यो नि सर। अब पैसा खाएर त्यसरी छोडिदिने भने त समाज नै बिग्रिन्छ, पुरा समाज नै डामाडोल भयो भने भोलि बिहान यो समाजमा सब नेपालभरि नै दुर्व्यसनीमा मान्छेहरू फस्यो भने जिन्दगी नै के रहला सर? भनेपछि यहाँले यो सम्भवतः लागु औषध दुर्व्यसनी सम्बन्धीलाई लिएर आफ्नो जिज्ञासा राख्न खोज्नुभयो र त्यससँग सम्बन्धित रहेर जो व्यक्तिहरू प्रहरीसम्म पुग्छन् र त्यहाँ मुद्दा मामिला मिलाएर उनीहरू छुट्ने क्रम जारी रहेको र जसका कारण यसको नियन्त्रण हुन नसकेको भन्ने तपाईँको आशय यही हो? हो सर, यो भन्दा त 2 महिना अगाडि पनि एकजना मेरो साला पर्नेलाई पनि समातेको थियो, होइन? यस्तै लम्कीमा पनि धेरै 18-20 जना समाते। त्यहाँको इन्सपेक्टर भरत शाहलाई मैले सोधेँ, होइन, प्रश्न गरेँ, होइन? म पनि मिडियामा काम गर्छु, होइन सर? मैले पनि सोधेँ उहाँलाई, भरत शाहलाई, सर तपाईँ यहाँले यस्तो मुद्दा बनाउनुहुन्छ तर जिल्लाबाट किन छोडिदिन्छ पैसा खाएर भन्दाखेरि अब म यस्तो मुद्दा बनाउँछु उताबाट अब चाहिँ जिल्लाबाट पैसा खाएर छोड्यो भने म जागिरै छोडिदिन्छु भनेर भन्नुभयो। तर उहाँले भन्नु चाहिँ त्यो भन्नुभयो, तर लम्कीमै चाहिँ पनि यस्तै 10-15 जना केटाहरू लगातार यस्तै छुटिरहेछन्। कोही हामी 1 लाख दिएर छुट्यौँ, कोही 2 लाख दिएर छुट्यौँ, 3 लाख दिएर छुट्यौँ भन्छन्। टिकापुरमा नि एकजना मेरो साला पर्ने चाहिँ उसले भन्छ मैले 6 लाख दिएर छुटेँ भन्छ। अब 5 ग्रामभन्दा माथि समाचार त 6 लाख दिएर छुट्यौँ भन्छ। 3 ग्रामभन्दा तल भनेपछि त लागु औषध भनेपछि र 3 ग्रामभन्दा युजर हो, ल ठिक छ छुट्न सक्छ, युजरलाई छुटाउन सकिन्छ, अलग कुरा। ल काँटा सही समातिसकेको
चाँटा र माल समाधि ब्राउन सुगर समातिसक्यो भने त त्यो त अलिकति जघन्य अपराध बेचबिखन ओसार पसारमा जान्छ। ओसार पसार भनेपछि केही नभए नि 5 वर्षभन्दा माथि त सजाय हुनुपर्छ नि प्रत्येक व्यक्तिलाई। ठिक छ मूलचन्द्रजी, यहाँले गम्भीर विषय उठान गर्नुभएको छ र विशेष गरी कानुनी कारबाही हुनुपर्ने सवाललाई लिएर तपाईँले कुराकानी गर्न खोजिरहनु भएको छ र यो कानुनको कमजोर छिद्राको प्रयोग गर्दै यसरी लागु औषधमा संलग्न व्यक्तिहरू उम्किने गरेको विषय तपाईँले गम्भीर विषय उठान गर्नुभएको छ। यो साझा समस्या हो, यसबारे हामी थप बुझ्ने कोसिस गर्नेछौँ र टिकापुर स्थित अर्थात् कैलाली स्थित हाम्रा टिभी जर्नलिस्टलाई यसको ध्यानाकर्षण गर्नका लागि र यस सम्बन्धी थप रिपोर्टिङ गर्नका लागि समेत हामी अनुरोध गर्न चाहन्छौँ यही मार्फत र यसको थप वास्तविकता बुझ्ने कोसिस समेत हामी गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन उहाँसँगको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ र विशेष गरी कार्यक्रम कल 24 को चैत 14 गतेको संस्करणमा हामीले शङ्करदेव क्याम्पसमा एक विद्यार्थीसँग क्याम्पस भर्ना गरिदिन्छु भन्दै घुस मागेको विषय हामीले उजागर गरेका थियौँ र ती विद्यार्थीबाट BBM भर्ना गरिदिन्छु भन्दै घुस मागिएको प्रसङ्ग हामीले उजागर गरेका थियौँ र दोस्रो सेमेस्टरमा अध्ययनरत विवेक बन्जाडे जो छन् उनले 39,000 घुस लिँदै गर्दा रङ्गे हात पक्राउ समेत परेका थिए र पक्राउ परेका ती व्यक्तिले आफूलाई पैसा लिन नेभिसङ शङ्करदेव क्याम्पसका इकाइ अध्यक्षले जो हुनुहुन्छ उहाँले पठाएको प्रहरी समक्ष बयान दिएका थिए र हामीले यो रिपोर्ट प्रसारण गरिरहँदा नेभिसङकै अर्का विद्यार्थी सुशान्त सिंह बस्नेतको तस्बिर एउटा सामूहिक तस्बिरमा समावेश भएकाले रिपोर्टमा समेत प्रसारण भएको थियो। तर आफ्नो संलग्नता नरहेको दावी गर्दै सुशान्त सिंह बस्नेतले आपत्ति जनाएपछि हामीले उनको तस्बिर हटाएका छौँ र प्राविधिक रूपमा भएको यो गल्तीले सुशान्त सिंह बस्नेतमाथि पर्न गएको असरलाई लिएर हामी क्षमा समेत माग्दछौँ र यो विषय उजागर भइसकेपछि हामीले शङ्करदेव क्याम्पस प्रशासनको ध्यानाकर्षण समेत गराएका थियौँ र यसको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन दबाब समेत दिएका थियौँ। तर क्याम्पस प्रशासनले अझैसम्म यसको छानबिन गर्न सकेको छैन। यसको जवाफमा काठमाडौँमा फैलिएको वायु प्रदूषणले विशेष गरी कलेज नै बन्द भएकाले यसको छानबिन हुन नसकेको कलेजले जनाएको छ र अब कलेज सञ्चालनमा आउने बित्तिकै यसको थप छानबिन हुने समेत कलेजले हामीलाई प्रतिक्रिया दिएको छ र जसको फलोअप हामी आगामी कार्यक्रममा गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ र समाजमा भएका कुनै पनि व्यतिथि विसङ्गति र भ्रष्टाचारबारे जानकारी गराउन सक्नुहुनेछ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।